दिवसै रात पर दिवसै रात पर ल ल ह के भातखान भन्दा अगाडि पनि सुकाको लुगा उठाए फेरि घाम लाग्यो हैन भातखान भन्दा अगाडि लुगा सुकाथे उठाए फेरि घाम लाग्यो काम नलाग्ने भएर त यत्रो 12 वर्ष पसेकी छिस् मुलाका साथ जतिखेर पनि काम लाग्दैन भन्छ नलाग्ने भए 12 वर्ष बसियो उहिले पहिलाको जान्थ्यो त्यै काम लागेर त बसिस् त अब के गर्नु यो लुगा उठाउनु कि नउठाउनु भयो हेर्नु त ल बाकी त पनि पो आयो त लौ लौ मेरा लुगा त भिजे सबै साथीहरू म पहिला लुगा उठाइहाल्छु ल कचाक कुचुक पारेर सबै एकैचोटि अहिले यतिखेर चाहिँ भिडियो अपलोड गर्दै थिएँ अनि गर्दा गर्दै बाहिर त पुरै अन्धकार भयो अहिले त अहिले कति बज्दैछ थाहा छ दुई बज्दैछ दुई दिउँसोको दुई तिन बन्न आँटो ऊ घडी हेर्नु त तिन बन्न आँटे ए तिन बन्न आँटो तिन बजे दिउँसोको तिन बजे होइन झ्याल लगाएको छैन जा त हेर झ्याल लगाएको छैन म झ्याल पनि यता लाउनु पर्छ झ्याल यहाँनेरि ओ झ्याल यी पानीकै भिजे म झन्डै कस्तो पानी पर्छ हौ पर्न पनि आम्मा साथीहरू यहाँनिर हेर्नु है हाम्रोमा पानी क्या मजाले आइरहेको छ है अन्त अझ सानोको भयो त अघि त कत्रो ठुलो धारा आएको थियो राम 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 लै हेर्नुहोस् त पानी अहिले कहिले यत्रो ठुलो पानी आयो अनि ब्याक टु आवर युट्युब च्यानल सबैजनालाई स्वागत छ फेरि पनि आज नयाँ भिडियोमा होइन यस्तो साथीहरू अब म चाहिँ अहिले बिहानभरि लुगा धोएँ होइन कस्तो धेरै घाम थियो नि त बिहानभरि अनि यता पछाडि इनारपट्टि चाहिँ अलिक शीतल आउँछ अनि सबै लुगाहरू टन्न धोइसकेँ यहाँनिर हेर्न सक्नुहुन्छ कि थोरै धोएन त उहाँ परदेखि लिएर यता यो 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 यता सब वासिङ मेसिङमै हो साथीहरू मैले सकेँ अनि सबैजना अब मुमा चाहिँ खाना खानुहुन्न मुवाको व्रत थियो त्यही भएर मुवा चाहिँ व्रत पनि थियो खाना पनि खानुहुन्न अनि उता माइततिरै जानुभयो रहेछ अनि आइस खाएर स्कुल गइसकिहाल्यो दाइ पनि खाएर एडिटिङमा गइसकिसक्नु भयो अनि म चाहिँ भर्खर काम सकेर नुहाइधुवाइ गरेँ अनि नुहाएर अब फ्रेस पनि भयो अलिक भनौँ न घाम पनि गयो अहिले पानी छिट्याउँदैछ अलिअलि लुगा धोएर सुकायो सुकाउनु थियो पानी छिट्याउनु थाल्यो अब फेरि उठाउनु कि सुकाउनु भयो अनि त्यही भएर त्यहाँ छोडिदिइराखेँ त्यतिकै चिसे छ आखिरमा भिजे नि केही हुँदैन भनेर अनि म चाहिँ अब खाना खानु पऱ्यो साथीहरू होइन खाना खानु लागेको अनि भ्लग पनि बनाउँदै खानु पऱ्यो 12-1 बजिसकेछ भात खाने बेलामा त अनि अब खाना खाएर अनि त्यस पछाडि एकछिन रेस्ट गर्ने हो अब जानु त कहाँ जानु र साथीहरू कहीँ गइहेन गर्मीले गर्दा एक त जानु पाइँदैन अर्को कुरो अब फेरि घरमा यता उति काम गर्दा गर्दै गोलेर फुत्रुक्क भइएको हुन्छ अनि कहीँ जानै मन लाग्दैन त्यतिकै यतिकै भ्लग स्टार्ट गर्नु पऱ्यो यतिकै भ्लग बनाउँदै गर्नु पऱ्यो भनेर अनि भ्लग बनाए जानु त जानुपर्ने छ नानीको फी तिर्नुपर्ने छ कति धेरै काम छ नि जान त तर के गर्नु लास्ट अल्छी लगाइरहेछ अनि अन्डा थियो कि साथीहरू म चाहिँ अन्डा बनाउन आँटेको अब अन्डा र भात खानु पऱ्यो भनेर यहाँनिर हिजो मासु खाएको अस्तिको दिन यहाँदेखि एउटा लोकल अन्डा एउटा ब्रोइलर अन्डा छ लोकल जे आजै कुखुराले पारेछ एउटा बजाइदिइहाल्नु पऱ्यो भनेर अनि बजाइदिन आँटेको लोकल अन्डा अनि ब्रोइलर अन्डा मिक्स गरेर पकाउँछु पकाएर अनि त्यस पछाडि भात खान्छु होइन सो हजुरहरूले खाना खानुभयो कि भएन कमेन्ट गर्नु होला मैले मेरो चाहिँ आज अरू बेला चाहिँ थिएर अघि खाइसकिन्थ्यो तर आज चाहिँ ढिला भयो अब त्यही काम थियो यताउता काम गर्दा गर्दै ढिला भयो नि त अनि त्यही भएर अनि अब हिजोको भिडियो त हेरिहाल्नु भयो होला सबैजनाले हाम्रो फ्यामिली ब्लग त सबैजनाले मन पराइदिनुहुन्छ सबैजनाले हेरिदिनु पनि हुन्छ सो त्यही भएर एकछिन प्रायः जसो घरेको ब्लगहरू बनेर आउँछु म बाहिर जाने पनि कुरै हुँदैन कहाँ जानु घुम्न पनि कहाँ जानु पो हुन्छ त हौ साथीहरू किनभने अब मौसम पनि अहिले ठिक छैन घरि घाम लाग्ने घरि पानी पर्ने भइरहेको हुन्छ अनि कहाँ जानु कहाँ के गर्नु गर्नु हुन्छ अनि त्यही भएर बरु यतै घरमै यता हल्लियो उता हल्लियो अनि यतिकै भ्लग बनायो अब यस्तै हो घरकै भ्लग मन पराइदिनुहुन्छ सबैजनाले घरकै भ्लग हेरिदिनुहुन्छ होइन अब म चाहिँ पहिला अन्डा बनाउनु पऱ्यो साथीहरू ताई तातिसक्यो होइन अन्डा फुटाउँछु प्याज काट्छु हुर्छु अनि सबै थोक सकेर त्यस पछाडि म तपाईँहरूलाई देखाउँछु सो पानी पनि पर्न थाल्यो मेरो लुगा पनि सबै भिज्यो पानी परेरो हेर्नु न पानी पर्नु थाल्यो बल्ल बल्ल लुगा धोएर सुकाएको थिएँ पानी आयो अब के गर्नु यो लुगा उठाउनु कि नउठाउनु भयो हेर्नु त ल
बाछिटा पनि पो आए त लौ लौ मेरा लुगा त भिजे सबै साथीहरू म पहिला लुगा उठाइहाल्छु ल कचाक कुचुक पारेर सबै एकैचोटि ल हेर्नु साथीहरू बाहिरको लुगा जति सबै उठाएँ बाहिर सुताएको जति यहाँ सुताएको यहीँ सकिने यहाँको भिज्दैन नि त अनि पानी पनि आइराखेको छ सो मेरो त ताई तातेर पुरै भस्म भएछ यता ताई बसाएर लुगा उठाउनु थालेँ सानो त पारेको थिएँ तर तातेर कस्तो भएछ पुरै पत्पत्ति भइसकेको रहेछ यहाँनिर अन्डा पनि बसेछ कि भात पस्किन्छु अनि त्यस पछाडि अन्डा र भात खाने त्यो उसिनेको अनि यस्तो अम्लेट साह्रै मनपर्छ हौ मलाई चाहिँ उसिनेको पनि मनपर्छ अम्लेट पनि मनपर्छ पानीमा पनि भिज्यो सबै उफ यहाँ मही छ अलिकति मही खाने हो अनि भात पनि सबै अघि खनाइवरि राखेर भाँडा मोलेको थिएँ नि त मैले अनि आयुष ड्याडी र दाई र खानु भएको थियो दाई दाई नभन्नु भन्नुहुन्छ फेरि मलाई चाहिँ दाई भन्ने सजिलो लाग्छ पहिलादेखि नै दाई भन्ने बानी छ नि त बुढोलाई त्यही भएर दाई नै भन्नु सजिलो लाग्छ धेरैजनाले भन्दै हुनुहुन्थ्यो दाई नभन्नु न औ खालि दाई भन्नुहुन्छ भन्दै हुनुहुन्थ्यो त्यो बानी नै हुँदो रहेछ क्या बुढो बुढो भन्नु कस्तो अप्ठ्यारो लाग्छ मुवाहरूको फेरिहरूको अगाडि बुढो भनेर बोलाउनु पनि अप्ठ्यारो लाग्छ त्यही भएर दाई भन्छु अनि दाई नै भन्नु आउँछ दाई भन्नु सजिलो पनि हुन्छ कि पहिलादेखि नै दाई दाई भनेको बानी त्यही भएर यम्मी भयो नुन पनि मलाई र आयुषलाई चाहिँ फेरि अन्डामा नुन चाहिँ चर्को चर्को मनपर्छ क्या अनि चर्को चर्को लाउँछु सो भात पनि पस्किए होइन साथीहरू अब भात खाने हो अनि एकजना साथीले चाहिँ मुगवाङ भिडियोमा के भन्दै हुन्थ्यो भनेदेखि कमेन्ट गर्नुभएको थियो उहाँले के भन्दै हुन्थ्यो भनेदेखि ए होटलमा जाँदा त पुरा ठुल्ठुलो घाँस रुच्छ हाँग्राले पाङ्रानीले जस्तो घरमा त चराले चारो टिपे जस्तो मात्रै खाँदो रहेछ भन्दै हुनुहुन्थ्यो तर कस्तो हो भने घरमा पनि म खाना त खान्छु टन्नै खाना खान्छु कि तर कस्तो भएको छ भने अस्ति बिरामी भएदेखि यता चाहिँ खासै त्यो खाना खानु मनै लाग्दैन के खाना त के अरू थोक पनि त केही त खाँदिनँ बाहिरको चिज त अहिले नखाएको कति भयो भयो अनि त्यो बिरामी भएर भर्खर निको भइरहेछ अनि निको हुने बित्तिकै पुरा टन्न भात पहिलाको जस्तो रुच्दैन पनि रहेछ क्या अनि त्यही भएर थोरै थोरै नै खान्छु अहिले चाहिँ फेरि निको हुँदै गइसकेपछि त अब बिस्तारै बिस्तारै त फेरि मजाले रुचि नै हाल्छ अनि अलिक त अर्को कुरा के हो भनेदेखि गर्मी धेरै छ क्या साथीहरू गर्मी धेरै छ अनि गर्मीले गर्दा पनि खासै भात खानु मनै लाग्दैन क्या धेरै गर्मी भइसकेपछि भात खान रुच्दैन पनि नि त भक्क लागेर आउँछ क्या अनि त्यही भएर ए यहाँनिर दुइटा अन्डा सब्जी भात यहाँ मही छ दाल पनि छ तर दाल चाहिँ नखाएको मैले किनकि यो मही र अन्डासँगै मिठो पनि हुन्छ गर्मी भयो फेरि पानी परिरहेछ बाहिर तर लास्ट उखुम भएको छ गर्मीले ल अब म चाहिँ खान थालेको साथीहरू खाना होइन अब हजुरहरूले खानुभएको छैन भने खाम सँगै बसेर नभए म चाहिँ एक्लै छु आज म काम सक्दा सक्दै ढिलो भयो खाना पकाएर लुगा धुनु थालेँ लुगा धोइसकेपछि फेरि अब मलाई काम नसकिकन जति भोक लागे पनि म उठ्नेवाला होइन त्यो गर्दै गरेको कामलाई चाहिँ पुरै कम्प्लिट गरेर अनि मात्रै खानु मन लाग्छ जति नै भोक लाग्यो भने भोक त अति नै लागेर आधी लुगा धोइसक्दै भोक लागेको थियो लुगा धुँदाखेरि कति छिटो भोक लाग्छ क्या ल साथी र म खाना खाना खान्छु एकछिन रेस्ट गर्छु अनि भरे एकैचोटि राख्ने बेलामा भेटौँला दिउँसै रात परो दिउँसै रात परो दिउँसै रात परो पानी परो पानी परो यस्तो छ हालत असिना पानी आउला जस्तो छ दिउँसै रात परेको छ म चाहिँ भित्र मस्त छ यस्तो दिउँसै अँध्यारो परो नि दिउँसै रात ओ माई गड के हो ल के हेर्नु त पानी आउनलाई दिउँसै अँध्यारो घाम पो लागेन अब हाम्रो चार्ली पनि माथि छ दिउँसै अन्धकार छ लाइन गए ए लाइन गयो गएको छैन लाइन लाइन गयो भने त भिडियो अपलोड गर्दै थिएँ म अनि पानी परेर केही सुनिँदैन कहीँ जाने ठाउँ पनि छैन
खान्छु के अनि खाजा खानु पर्छ ल खाजा त के खाने दोई चिउरा उ दोई हेर्नु त दोई खै ए बा जामेछ त जामेछ अब एकछिन पाँच दस मिनट हल्ला गर्दा गर्दै जान्छ हाम्रो आज दोई चिउरा खाने भन्ने हाम्रो प्लानिङ भयो किनभने खाना चाहिँ मैले खाइनँ क्या हिजो अस्तिको दिन चाहिँ मासु भात टन्ने खाएको थिएँ मलाई मासु भात खाएको भोलिपल्ट चाहिँ खानै रुच्दैन के हो कान्छी के लिएर गयो है लुगा आज धोएको लुगा एक कारी कति लुगा चाहिँ एक कारी धोए त यहाँ बोकिन बोक्न सकिन सके लाग्दैछु सघाउनु छैन मोबाइल तेर्साएर बस्न मात्रै जाने हा न लुगा धुनु सघाउँछ न पहाल्नु सघाउँछ केही न कामको मेरो पुरो कामै नलाग्ने काम नलाग्ने भएर त यत्रो बाह्र वर्ष बसेकी छेस् मुलाका साग जतिखेर पनि काम लाग्दैन भन्छ नलाग्ने भए बाह्र वर्ष बसियो उहिले पहिला गयो जान्थ्यो त्यही काम लागेर त बसिस् त खुब धेरै कराउँछु है यसलाई यसलाई जति गाली गरे पनि केही हुनेवाला छैन होइन यहाँ हेर्न पानी परेर अध्ययारो नअध्ययारो भएको छ अहिले यतिखेर चाहिँ भिडियो अपलोड गर्दै थिएँ अनि गर्दा गर्दै बाहिर त पुरै अन्धकार बज्छ अहिले त रा अहिले कति बज्दैछ थाहा छ दुई बज्दैछ दुई दिउँसोको दुई तिन बन्द आँटो ऊ घडी हेर्नु त तिन बन्द आँटै ए तिन बन्द आँटो तिन बजे दिउँसोको तिन बजे होइन झ्याल लगाएको छैन जा त हेर झ्याल लगाएको छैन म झ्याल पनि यता लगाउनु पर्छ झ्याल ऊ यहाँनेरि ओए झ्याल यी पानी नै भिजे म झन्डै कस्तो पानी पर्छ हो पर्न पनि आम्मा कहाँ कसकामा मकै फेरि उसी उयो मकै क्या त्यो के भन्छ मकै पोल्दै हुनुहुन्छ कसकामा कसकामा मकै पोल्दै हुनुहुन्छ बना आयो नाकामा आयो क्या नाकामा आयो हेर त यस्तो छ बिजोग यो गर्मी हुन त गर्मी गर्मी भन्दा त यत्तिकै ठिक हो नि किनभनेदेखि जहिले घामामा उफ गर्नुभन्दा अघि यत्रो बेरसम्म आज मेरो फेरि प्याजी खाने प्लानिङ थियो टोपटै गऱ्यो यसले फेरि कस्तो पानी पर्दैन भने नि गाह्रो छ साथीहरू के भन्नु गाह्रो छ अब दुई चुरा खाने चुप्पा लगाएर बस्ने अरू त के गर्नु र अब प्याजी खाने त प्लानिङ थियो अब भएन भने भोलि न अब पर्सि चाहिँ घरैमा प्याजी बनाएर खानु पऱ्यो भन्दैछु मलाई फेरि प्याजी बनाउन आउँदैन क्या कस कोही यसैलाई प्याजी बनाउन आउँछ भने आइदिए पनि हुन्थ्यो क्या मेरो घरमा म प्याजी बनाउने सामान ल्याउँथेँ अनि तपाईँहरूले प्याजी बनाइदिनु हुन्थ्यो भिडियो बनाउँदै प्याजी खाइन्थ्यो क्या कोही युट्युबर हुनुहुन्छ भने आउनु त ठ्याक्कसँगले बिन्दास तरिकाले प्याजी बनाएर दिउँसो पड्काउनुपर्छ यो भिडियो अपलोड गर्न साथ हाम्रो त्यो वाट्सएपमा म्यासेज गर्नु त म आउँछु प्याजी बनाउन भनेर म सबै सामान यो भान्सामा ल्याउँछु अनि दिनभरि प्याजी बनाएर खान्छ तर यस्तै पानी मौसम पऱ्यो भने चाहिँ बबालै हुन्छ झन् ओ कान्छी हिजो कुखुरा खाइयो आज खसी खाने दिन आयो त फेरि ज्वरो आएर सुति छ भने के होइन के सिटामल खानु बस्नु अब यस्तै हो यो पानी त एकछिन मात्र हो एकछिन किन खानु हुँदैन के हुन्छ गर्मी यस्तो छ यो अमिलो पनि छैन यो दही चिउरा यो बिहान जमाएको दही अहिले खाँदा के हुन्छ केही हुँदैन अब जाडोमा उयो हुँदा रुगा मर्की लाग्दा पो नखानु भन्दा फेरि अब हाम्रो दही त एकदम त्यो हुन्छ नि त्यो के भन्छ गुलियो दही छ त्यो अमिलो छैन अमिलो पनि छैन केही पनि छैन यसो अलिकति चिउरा खाने हो पानी रोक्यो भनेदेखि प्याजी लिन जाउँ न प्याजी खानु लागेको छ ए यो चाहिँ खालि रुमकै कुरा गरिदिएछ काम छैन तेरो अघि त काम छैन मेरो भन्दिस् त अहिले फेरि किन रुमको कुरा गर्छस् पाक्कु त यसले जतिखेर पनि उयो गरिदिए रहेछ दिमाग चाप्दै रहेछ अनि अनि धेरैजनालाई चाहिँ के भन्छु भने नि यसको कुरा नसुनौँ होइन यसले जे पायो त्यही बोल्छ यसले यसले मलाई बिगारिसक्यो होइन साथीहरू यसले यसले यसलाई अलिक दिनु पऱ्यो दनक एक दुईवटा अर्को कुरा के भन्छु भने हामी त एउटा युट्युबर हो होइन हामीले एउटा युट्युबमा भिडियो बनाउँछौँ होइन कहिलेकाहीँ हँसाउँछौँ कहिलेकाहीँ रुवाउँछौँ कहिलेकाहीँ झगडा गर्छौँ त्यो आफ्नो ठाउँमा छ त्यो एउटा कन्टेन्ट हो होइन कन्टेन्ट हो त्यो आफ्नो ठाउँमा छ तर के छ भने हामी एउटा युट्युबर भएर पनि हामीले चाहिँ कस्तो सोचेका छौँ भने हामी मात्र होइन क्या कमाउने तपाईँहरूले पनि कमाउन सक्नुहुन्छ घर बसेरै कमाउन सक्नुहुन्छ भनेर चाहिँ हामीले जति पनि युट्युबमा अहिलेसम्म भोगेका अनुभव छ त्यो कुरा चाहिँ हाम्रो कविता दिदी भन्ने च्यानलमा हामीले अपलोड गरेर हामीले अनुभव सेयर गरेका छौँ हामीले हामी मात्र कमाउँ भन्ने हाम्रो सिद्धान्त के उयो भएको छैन क्या हो
हामी मात्र कमाऊ भन्ने हाम्रो सिद्धान्त छैन। त्यही भएर तपाईहरुले पनि कसैलाई युट्युबर बन्न मन छ, युट्युबमा केही सिक्न मन छ हैन, हामी त्यस्तो जान्ने मान्छे चाहिँ होइन है, अनुभव मात्र शेयर गरेको है। फेरि हामीले त्यस्तो जानेर हामी चाहिँ खतरा जान्ने मान्छे, हामी चाहिँ खतरा ठुलो मान्छे भन्न खोजेको चाहिँ होइन, गलत चाहिँ नसोच्नु। तर के हो सोचाइ भने धेरैजना कस्तो हुन्छ भने युट्युबमा धेरै प्रश्नहरू सोधेको कारणले गर्दा अब ब्लगिङमा किन भन्ने किन भन्नु भनेर चाहिँ हामीले एउटा टेक्निकल च्यानल खोलेका छौँ। त्यो च्यानल अहिले एकदम राम्रो ग्रो पनि भएको छ, कान्छीलाई त्यहाँनिर एकदमै राम्रो सपोर्ट पनि गर्नुभएको छ। यदि तपाईँहरूलाई कसैलाई युट्युब सम्बन्धी केही जानकारी लिन मन लाग्छ, केही जान्न मन छ भने चाहिँ प्लिज त्यो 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 च्यानलमा गएर भिजिट गर्नुहोला। तपाईँहरूले तपाईँहरूको हर कुरा तपाईँहरूले छोइस तपाईँको मनमा लागेका कुराहरू तपाईँले त्यहाँनिर थाहा पाउनुहुन्छ। तपाईँले कविता के हो, कविताले के भन्छ, कवितामा कति ट्यालेन्ट छ भन्ने कुरा चाहिँ तपाईँले त्यो च्यानलमा गएर हेर्न सक्नुहुन्छ। अब म दही खान्छु, बाहिर पानी परि नै रहेको छ। अब यो गर्मीमा दही खाँदा त्यस्तो केही असर गर्छ गर्दैन थाहा छैन, गरौँ भने पनि ठिकै छ। अब आउने दिन गर्मी लास्टै छ, पानी बाहिर परिरहेको छ, यस्तोमा खानुपर्ने चाहिँ खास नि मासु हो होइन। के भएको गम्मा नगर्न खान्छु किन तातो छ यो के यो दही भर्खर जामेको जाम्न छ तातो हुन्छ दही त तातो छ हो साथीहरू ए गर्मीले तातो भएको एकदम गुलियो छ दही ल साथीहरू हाम्रो कान्छी पनि दही चुडा खाँदैछ है होइन म पनि खाँदैछु अब दुई चुरा खाएर एकछिन चिया खाने हो एकदम मिठो चिया अब नानी आयो भने मात्रै खाने अब एक घन्टामा आइपुग्छ अनि उसले पनि खाजा खान्छ दुई चुरा मिठो है अनि त्यस पछाडि खान्छ चिया बब्बल यस्तो मौसममा दुई चुरा खान मजा हुन्छ क्या घाम लाग्दा पनि खा हुन त हामी हाम्रो प्लानिङ भनेको पानी चाहिँ भर्खर परेको हुन चाहिँ हामी अघि खाने प्लानिङ थियो मैले त अघि दुईवटा अन्डा र भात दुईवटा अन्डासँग भात खाएँ म त मासु नै थिएन खाइनँ मासु हुँदा मात्रै खानु त्यत्रो एकताल भात खाएर बसेको होइन तपाईँ ना आज मैले लुगा धोएको कस्तो साइज परेछ नि पानी नै पानी लुगा धोएको झन् सायद त डरो पऱ्यो पानी नै पानी गर्मीले थप थप हुनु भन्दा त गर्मीले कति दुःख दिएको छ नि यस्तो पानी पर्दैन पसिना आइरहेछ फलफल ल साथीहरू कन्टिन्यू ल म खान्छु खायो ल साथीहरू यहाँनिर हेर्नु त है हाम्रोमा पानी क्या मजाले आइरहेको छ है अहिले त अझ सानो पो भयो त अघि त कत्रो ठुलो धारा आएको थियो राम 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 रामलाई हेर्नुहोस् त पानी अहिले कहिले यत्रो ठुलो पानी आयो अनि अहिले कहिले आएको है यत्रो ठुलो पानी चाहिँ अब मलाई हेर्नु पुरै जलथल भयो सबै आँगन त सब पानी नै पानी एकैछिनमा यत्रो पानी आउँछ अनि र साथीहरू अब छोरो आउँछ स्कुलबाट अनि म देखाउँछु हजुरहरूलाई त अब त शीतल पनि भयो अब आनन्दले बस्ने हो एकछिन चार्लो के छ बाबु तिम्रो खबर भाग्यो कता भाग्यो पानी आयो त पानी पानी आयो त पानी कहाँ जानु यो पानीमा कहाँ कहाँ जानु भुइँमा नजाने यस्तो पानीमा नजाने आज नुहाइना गरेको चार्जीले पानी नै आइदियो है ल साथीहरू अब छोरो पनि आइपुग्यो छोरोलाई नि यहाँ खाजा दिँदैछु दही चिउरा खाजा खानु बोला कहाँ गएको आउनु बित्तिकै हौ आउनु बित्तिकै उसलाई साइकल लिएर हिँडिहाल्नुपर्छ राइडिङमा खाजा खानु ओर्नु छैन राइडिङमा अरे आउनु बित्तिकै राइडिङमा के साह्रो हौ साइकल भनेपछि त हिँडी के पो गर्छ त हौ ल अब यहाँ छोरोको लागि पनि दही चिउरा रेडी भयो साथीहरू होइन टन्नै हालिदिन्छौ
अब अहिले भरे मुही पार्नुपर्छ नि त, भोलि बिहानसम्म पुऱ्याउनु पऱ्यो होइन। अलिकति दुध हुन्छ त्यसैलाई दही जमायो अनि त्यसैलाई फेरि मही पनि पुऱ्याउनु पर्छ एक दुई दिनसम्म। अब यसलाई मही पारेर फेरि घरमा दुना छैन, घरमा दुना नभएपछि गाह्रो छ साथीहरू। सबभन्दा फेभरेट खाजा के हो? ब्लग बनाउँदै हुन्छ। सबभन्दा फेभरेट खाजा के हो? दही चिउरा। दही चिउरा अनि आजको खाजा कस्तो भयो भनेर त सोध्यो। सोध्यो छ मिठो वा मिठो वा। अनि साह्रो त थिएन त, गिलो थियो त, अनि किन आजको त आलु लगायो नि त। आजले नै लगायो त्यति खाएपछि के खानु पर्दैन? हुँदै खाएपछि अरू पनि के खानु कहाँ चटपटे कहाँबाट ल्याउनु चटपटे अल्छी। अब दही चिउरा खाएर अझै चटपटी हेरे साथीहरू, यस्तो पाराले छोरो पाल्नु सकिन्छ अब? खुट्टामा घाउ भएर नि हिँड्नै भएको छैन, पानीले खाएर सबै केटाकेटीमा साइकल कुदाइदिँदै खाना आएको ल साथीहरू। अब म पनि खाना बनाउनु पर्यो, खाना पकाउने बेला भयो, दाल चाहिँ बसाएँ होइन। अब चामल सामल हेर्छु अनि खाना बनाउँछु, सो हेर्दै गर्नु होला, लाइन पनि गयो। ल साथीहरू अब मैले चाहिँ खाजा साजा खाइवरी होइन, नानीलाई पनि खाजा दिइवरी बेलुका खाना पनि पकाइसकेँ। सो मैले पकाएँ भिन्डी र आलु, अनि यहाँनिर पकाएँ भात पाक्दैछ, भिन्डी र आलु भुटेको छु यहाँनिर हेर्नु होला है। भिन्डी र आलुको सब्जी अनि दाल अनि भात अनि अचार बनाउनुलाई टमाटर रेडी गरेको छु। गर्मी यस्तो धेरै, अघि दिउँसो त पानी परेको थियो तर अहिले पानी पनि रह्यो, गर्मी पनि बढ्यो, एकदम धेरै गर्मी भइरहेको छ साथीहरू होइन। सो आजको भ्लग पनि यस्तै यस्तै नै भयो साथीहरू। अब के गर्ने होला है, यस्तो गर्मीमा कहाँ जानु, के गर्नु हुन्छ। अनि त्यही भएर यति घरैमा भ्लग बनाएँ। सो अब मुवा पनि आइसक्नु भएको छ, अनि मुवाको चाहिँ आज व्रत पनि थियो। अब मुवालाई छिटो छिटो खाना दिन्छु, बेलुका चाहिँ खाना नै खानुहुन्छ तर लसुन प्याज नहालिकन खाने गर्नुभएको छ। त्यही भएर अब म खानासाना दिन्छु, अचार सचार बनाएर। सो आजलाई यस्तै भयो, बाई बाई, फेरि भेटौँला हामी नेक्स्ट ब्लगमा। बाई बाई।